गाइज होइन हामी चाहिँ पुरा इन्भर्टर लगेर गोदावरीमा माछा मार्न गइरहेछौँ होइन खोलामा है त्यो खोलामा माछा मारिरहेछौँ एकदमै रमाइलो भइरहेछ आज हामी 5-6 जना छौँ हाम्रो मेन नायकै भनेको चौ सर्जन छन् उता अनि हामी यहाँ हेर्नुहोस् त यहाँ ब्याट्री लिएर आएको छौँ यो ब्याट्री उता इन्भर्टर त्यो लगेर पुरै एकदमै ऊ भइरहेछ होइन यता करेन्ट लगाएर माछा मार्ने होइन हामी 5 जना मिलेर रमाइलो गरौँ भनेर आएका छौँ तपाईँलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला है त हामी त्यो माछा मारेको पनि तपाईँले देखाउँछौँ पुरै कम्प्लिट आमा के रे सर के भन्नुभएको थियो अहिले कहाँ कसरी ए ल ल ल ल गाइज होइन एकदमै हामी नदीमा हिँड्दा छौँ होइन ब्याट्री बोकेर साथीहरू पुरै एकदमै ठाउँ चाहिँ एकदम अप्ठ्यारो छ अब हामी त्यहाँ करेन्ट लगाएर माछा मार्ने भन्ने रहेछौँ होइन तपाईँ हेर्दै जानुहोस् कसरी मार्दो रहेछ त इन्भर्टरबाट भन्ने धेरै गुनासो हुन्छ होइन मैले चाहिँ हल्काको माछा नि हेर्नुहोस् हल्का यही हल्का होइन यो चाहिँ माछा समात्नेवाला हो यो चाहिँ एकदमै होइन के भयो हात दुख्यो मैले एकदमै अब माछा मारेको त देखाउँछौँ होइन कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू होइन नि यो चाहिँ तार छ तपाईँको यहाँ पुरै गरेको यो चाहिँ इन्भर्टर छ होइन अब हामी यहाँ सेटिङ गर्छौँ मेन नाइके हाम्रो यहाँ छ नि होइन दीपावली सुनामणि चौधरी सर चाहिँ एकदमै माछा मार्दै हुनुहुन्छ उता फिट गर्दै हुनुहुन्छ हातले ब्याट ब्याट माछा त बहुत भयो यहाँ माछा पुरै नगर्नु छ यो के गर्नुभयो सर यो इन्भर्टर हो यो चाहिँ इलेक्ट्रिक फिसिङ खुल्ला छ ओहो ए इलेक्ट्रिक फिसिङ भनेको के हो त्यो इलेक्ट्रिक फिसिङ भनेको करेन्टबाट माछा मार्ने सिस्टमलाई इलेक्ट्रिक फिसिङ भन्छ ए अनि यो चाहिँ के हो यो इन्भर्टर अच्छा कहाँदेखि
एकचोटि यता हेरौँ न हेर्नु न, दाढी त मस्तो पाल्नु भएको छ तपाईँले। अच्छा अँ यहाँ त्यहाँ उयो भएन पासाक्रम रोक यो अलिकति। यो के हो त, केमा लाउने? इन्भर्टरमा लगाउने हो। ऊ वहाँ पानीमा जान लाग्छ ऊ पलक अरे यता त्यस्तै भयो यहाँ एउटै तार छ नि यहाँभन्दा फिट हो गिल होइन चौसले हाम्रो। अब यहाँ चाहिँ माछा हामी तपाईँलाई मारेको देखाउँछौँ होइन, माछा कसरी मर्दो रहेछ करेन्ट कसरी लाग्छ भन्ने कुराहरू हेरेर होइन। अनि हुन्छ हाम्रो ठेकदार साहब म्यान ऊ नाइके उहाँ हुन् होइन, डोनर आजका एकदमै पुरा हल्का सुमाएर माछा सुमात्नलाई पुरा तम तयार हुनुहुन्छ उहाँ चाहिँ होइन, पुरा रेडी हुनुहुन्छ। अनि यहाँ माछा छ यसमा गाइस होइन एकदमै निकाल निकाल फटाफट चली यार हेर्नुहोस् यहाँ माछा पुरा टिप्दै हुनुहुन्छ होइन, म पनि जान्छु अब। अरे यही त राम्रो हुन्छ त माछा के हो यार सर तपाईँ।